가지고 싶은데. Like, subscribe, and comment. God bless. God bless. Hello, guys. Welcome back to PCRR Vlog. आज हामी घुम्न त होइन दर्शन गर्न जाँदैछौँ शाली नदी सुस्तानीको मन्दिर जहाँ श्री सुस्तानीको माताको मन्दिर जाँदैछौँ हामी. अहिले चाहिँ म एक्लै छु, म जडीबुटीबाट गाडी चढ्छु. चाबैमा साथीहरूलाई भेट्छु, ईश्वर खत्री, दीपक दाई र उमेश ढकाल ब्रोसँग भेट हुन्छ. अनि त्यसपछि हामी बौद्ध आउँदै हामी साँखु जानुपर्छ. साँखु जान्छौँ हामी त्यतिन्जेलसम्म. तपाईँ यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला. ओके. सर भन्नुहुन्छ के अरे? साल नदी. साल नदी के त साल नदी आज ढुङ्गान लाग्यो ट्रिपमा. भिडियो भिडियो अहिले चाहिँ म अहिले कता यो चाबीमा बसिरहेको छु. मसँग हाम्रो हुनुहुन्छ म हाम्रो उमेश ढकाल बोस र क्यामराम्यान हुनुहुन्छ दिलीप चन्द्र रुन्दाली राई र हामी एकजना चाहिँ हाम्रो दीपक असदाई भनेर पुग्दैछौँ है. मलाई पुगेको लगभग 20 मिनट भयो होला, उहाँ आउनु भएको छैन. 10:34 भइसकेको छ. त्यहाँबाट लगभग 2 घन्टा लाग्छ होला त्यहाँ पुग्नलाई. त्यहाँ पुगेपछि चाहिँ हामी के नुहाएर फर्किने साथीहरू, नुहाएर आज जियोस्. हाम्रो यो शनिबारको दिनलाई चाहिँ हामीले धर्म कर्ममा चाहिँ पुरै इन्भेस्ट गर्नेवालामा छौँ. मागेको भाग पछि भनौँला. अहिलेको लागि नमस्ते, बाई बाई. सबै हामी कहाँ छौँ रे? चाबेल. चाबेलमा छौँ. यहाँबाट हामी अब एकछिनमा हामी दिपकदाले पर्खिरहेछौँ. एकछिनमा हामी जान्छौँ. अहिले हेरौँ न त. अहिले है अब हामी दिपकलाई भेटेर अनि हामी जान्छौँ. त्यही हो तपाईँले. सो अहिले चाहिँ दीपक दाई पनि आइपुग्नु भयो. सो गाइड अहिले चाहिँ हामी बौद्धतिर छौँ. अब हामी हिँडिसक्यौँ शाली नदीको लागि. नाइस डे, सनी डे त भन्नु भएन क्या अरे, शनिबारको डे चाहिँ हो. अनि नाइट स्टार्ट. अब अगाडि चाहिँ दीपक दाई हुनुहुन्छ. दीपक दाईले गाइड हामी राख्नु भएको छ. म चाहिँ पछाडि बसिरहेको छु. अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भनेदेखि गोकर्णेश्वरतिर आइपुगेछौँ हामी होइन. बाटो चाहिँ अलि डेन्जर डेन्जर छ है.
अहिले चाहिँ हामी फेरि पनि आइसकेको छौँ साखु बजारमा। जिल्ला चाहिँ काठमाडौँ पर्दो रहेछ। अघि मैले कहाँ सिन्धुपाल त भनेको थिएँ, ढकाललाई होइन, ढकालसम्म झगडा पनि परेको थियो अरे, ढकालसम्म झगडा पनि परिरहेको थियो, क्या रिसाइरहेको थियो नि ढकाल बस्दा। पार्किङ थियो हिन्दूको त हिँडेको त्यो बहिनी अहिले नाच्छ नाच छ त्यो बहिनी देखाइदिनु टिकावाला बहिनी पनि त्यहाँ अब चाहिँ हामी यहाँ शिवलिङ 108 शिवलिङको हामी दर्शन गर्नेवाला छौँ। एकदम यो चाहिँ पवित्र स्थल, यो पुष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म यहाँ मेला लाग्ने गर्छ। एक सय आठ शिवलिङको हामीले दर्शन गरिरहेको छ। यसो गर्ने अनि यसो गरेर ढोग्ने 108 ढोगेपछि के पाउँछ नि हामीले मान्छेले बाहिर जानु पाउँछ भाइ, न त बाहिर जाउँछ नि। श्रीमती अन्त अनि ऊ त्यो यहाँ बसेर अनि संस्थानको व्रत बसेर हो कुराउने फ्याक्ट्रीमा बन्द रहेछ। अहिले चाहिँ हामी धार्मिक स्थलमा आइसकेको छौँ अहिले होइन। अब चाहिँ हामी यहाँ चन्द्रावतीको पनि दर्शन गऱ्यौँ, अब हामी गोमा ब्राह्मणीले व्रत बसेको ठाउँमा गएर यो टोपी चाहिँ दिपक दाईको होइन, अघि जाडो भएर दिपक दाई हेलमेट लगाइहाल्नु हो अनि टोपी चाहिँ बेसी भएछ अनि मलाई दिनुभएको है, अनि त्यही हो गुवा चाहिँ हामी चाख्दै जान्छौँ होइन, नचिकिँदैन चाख्दा चाख्दै नै हामी अगाडि दिन्छौँ है, त्यही हो त्यसैले हेर्दै गर्नु है भिडियो चाहिँ। एकछिन त छक्कै पऱ्यो होइन तिमी कस्तो यहाँ रोटी रोटी भने हेर ब्राह्मणी
भवाल चाहेको यो दसवटा चाखियो छ कि मान्छेले दसवटा खाएन बाहिर हुँदाखेरि अहिलेसम्म किन खाएन त्यो चाहिँ क्या पसन्द है खाना उसे ज्यादा फुकड़का खाना यो चाहिँ कृष्णजीले कु क्षेत्रमा बजाएको छ है भिडियो खिचौँ न खान्छौ भिडियो खिचौँ न पहिले बिजी छ खाना भयो अन्त नि तिमी बिहानदेखि के खाएको छौ घटनासन राख्ने है के कति हो अनि त्यो कसरी पचास रुपियाँ मानाको पचास त्यो होइन यहाँबाट तार्नु पर्ने अनि उताबाट तार्नु हुन्छ है सकेन त यहाँ कस्तो कस्तो तानेर हिँडेको मान्छ नजम के यो खुवाउनु स्वादको त स्वाद अब यहाँ पाउँ भए दामी हुन्थ्यो यहाँ एकटा दामी खालो किन किन्दाखेरि यो चाहिँ के को यो पनि तपाईँको यो लप्सीको हो यो चिनी अलि धेरै राख्छ यो चिनी पिउनु त्यही भन्दा पचासको दिनु दसको सबै है स्वाद क्या स्वाद क्या होइन त खै त्यो रातो मकै हामी राजा मकै भन्थ्यौँ कि सानोमा मकै क्या राजा मकै
मार्छ यो त कसम भाइ मलाई हिँडिरहेछ नि मलाई फुटुक्क पर्छ मन पर्यो मन पर्छ सो अहिले चाहिँ हामी त्यो साली नदीमा नुहाएर नुहाएर अनि हामी हरिहरको पूजा गरेर नारायण भगवान्को दर्शन गरेर चन्द्रावतीलाई भेटेर गोमा ब्राह्मणीलाई भेटेर दर्शन गरेर हामी आइसक्यौँ. अब चाहिँ हामी कहाँ जान्छौँ श्री स्वस्थानीको मन्दिरमा हामी दर्शन गर्न जान्छौँ. पछाडि हामी फर्किन्छौँ है त. ठिक छ नि त, रमाइलो भयो होइन. सानो यस्तै हो राईहरू त्यहाँ राईहरू जहिले पनि यस्तै हो, निस्किहाल्ने कि झिल्किया पहिल्यै नै यस्तै हामी एन्डसम्म राम्रा राम्राहरू मात्रै हुन्छ नि त राईहरूमा. खत्रीहरूको उयो यस्ता हुन्छ नि त, चस्मा लाउँदाखेरि चाहिँ कता कता हकी हो कि जस्तो देखेको थियो. दुई सयको चस्मा लाउँदा कस्तो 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 राम्रो राम्रो हो कि जस्तो देखेको थिएँ. स्वागत भन्यो भने तिमीले अब के भन्नु मेला भर्न हिँडेको छौँ. हामीले अब बजारमा के पाउँछौँ त्यो सबै उठाइदिन्छौँ है, सबै उठाइदिन्छौँ है गाइस होइन. अनि खत्रीले चाहिँ एउटा खुवा खोजिरहेको छ. तल त्यत्रो खुवा पाठामा चाहिँ केही भनेन, चाहिँ खुवा किन्ने अरे के खुवा चाहिँ के हो भर्न जाँदैछौँ है. बजारमा के पाउँछ सब उठाइदिन्छौँ. हाम्रो सामानहरू सबै किनिन्छ कि होइन, खत्री चाहिँ सबै हाम्रो लागि है किनेको. हामी यसमा लाने गाडीको एक जाँदै गरोस् न, हामी चाहिँ उता खत्रीलाई पनि लिएर आउनुपर्छ. खत्री उतातिर गएको छ होइन, अनि पर्खिरहेको छौँ कता गयो त्यो खत्री यार. खत्री आउँछ अनि हामीसँगै जान्छौँ है. अब हामीले चाहिँ सबै बजारमा सबै उठाइसक्यौँ होइन, अब हामी यहाँबाट फर्किन्छौँ. ओके, अर्को भिडियो आउँदैछ हेर्दै गर्नु होला बिसिआरआर ब्लग. अनि के भन्नु कसरी भाइ, लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला. धन्यवाद. ए यो गोर छ देखि आखा त ठुङै जाँदो रहेछ. एकदम त घरतिर अब तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो, इन्जोय गर्नुभयो भने